सबैलाई नमस्कार, म प्रदीप खतिवडा। सदाजी आज मिति 2078 साल जेठ 16 गते आइतबारको दिन नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त हुनुभएको छ। आफ्नो लक्ष्य प्राप्तिका लागि तीव्र उत्प्रेरणाका साथ अगाडि बढ्नुभएको छ र कोभिडको यस महामारीमा पनि चिन्ता गर्नुभएको छैन, धेरै मनस्थिति बिगार्नु भएको छैन, सशक्त भएर चाहिँ अगाडि बढ्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। आजको हाम्रो टपिक चाहिँ निर्णय निर्माण, यो डिसिजन मेकिङसँग सम्बन्धित छ है। अब निर्णय निर्माणसँग के यो व्यवस्थापनको टपिक हो खासमा, डिसिजन मेकिङ। यसबाट कस्तो क्वेसन आउँछ भने, डिसिजन मेकिङ भनेको के हो, डिसिजन मेकिङको प्रोसेस के हो, यो चाहिँ सबभन्दा धेरै महत्त्वपूर्ण क्वेसन यही हो यसको है। अब डिसिजन मेकिङ का समस्याहरू के छन्, जस्तो ब्याङ्कमा डिसिजन मेकिङमा के कस्ता समस्याहरू छन् त्यो पनि आउन सक्छ। डिसिजन प्रभावकारी निर्णय निर्माणले व्यवस्थापनलाई कस्तो सहयोग पुर्याउँछ इम्पोर्टेन्सको रूपमा पनि आउन सक्छ होइन। सो यस्तै कुराहरू हामी यहाँ छलफल गर्छौँ। निर्णय निर्माण डिसिजन मेकिङ भनौँ भने चाहिँ के गर्नुपर्छ भने, सङ्गठनको लक्ष्य प्राप्तिका लागि विभिन्न तहको व्यवस्थापकले अधिकार क्षेत्रभित्र रहेर के गर्ने वा के नगर्ने, छिनोफानो गर्ने कार्यलाई निर्णय निर्माण भनिन्छ भन्नुपर्छ है। डिसिजन मेकिङ इज अ एक्ट अर प्रोसेस अफ वाट टु डु अर वाट नट टु डु टु एकम्प्लिस द अर्गनाइजेसनल गोल बाई डिफरेन्ट लेयर्स अफ म्यानेजमेन्ट, यसरी भन्नुपर्छ। अब निर्णय निर्माणका प्रोसेसहरू चाहिँ है, डिसिजन मेकिङको प्रक्रिया आयो भने चाहिँ यहाँले यो स्टेफन पी रबिन्सको किताबलाई मैले फलो गरेर डिसिजन मेकिङ प्रोसेसको कुरा गरेको छु। यहाँले पनि यही स्टेफन पी रबिन्सलाई नै फलो गर्न सक्नुहुन्छ। जस्तो कि एक नम्बरमा समस्याको पहिचान गर्ने, मैले यहाँ बोर्डमा पनि छ तपाईँले हेर्न सक्नुहुन्छ, समस्याको पहिचान गर्ने एक नम्बरमा। समस्याको पहिचान भनेको चाहिँ जस्तो अहिले के प्रब्लम भयो वा भविष्यमा कहाँ पुग्नुपर्ने छ, दुइटै कुरा आउँछ। उदाहरणका लागि तपाईँले आफ्नो कामको लागि कम्प्युटर खरिद गर्नु पऱ्यो भने त्यो एउटा समस्या जस्तो भयो कि, ब्याङ्कमा 10 कम्प्युटर चाहियो, ब्याङ्कमा 10 ल्यापटप चाहियो, त्यो पनि अ टाइप अफ प्रब्लम भयो। डिसिजनका लागि केही कजेजहरू हुन्छ नि, त्यो पहिला त आइडेन्टिफिकेसन अफ कजेज हो क्या, समस्याको पहिचान। समस्याको पहिचानमा स्पष्ट समस्यालाई डिफाइन गर्नु पऱ्यो, यो समस्या आएको छ यसलाई यसरी समाधान गर्छु भनेर स्पष्ट डिफाइन गरियो भने द्याट इज समस्याको पहिचान र समस्याको यो व्याख्या भयो क्या, प्रब्लमको व्याख्या चाहिँ त्यसरी भन्न सकिन्छ। दोस्रो नम्बरमा समस्यामा मापदण्डहरू हेर्नुहोस् त, निर्णयका मापदण्डहरूको पहिचान, आइडेन्टिफाइङ डिसिजन क्राइटेरिया। यो डिसिजन क्राइटेरिया भनौँ भने चाहिँ त्यो समस्या पहिचान गर्नका लागि, समस्या समाधान गर्नका लागि के कस्ता मापदण्डहरू तयार गर्ने। उदाहरणका लागि यहाँ मैले ल्यापटप खरिदको लागि 10 ल्यापटप खरिद गर्न समस्या राखेको छु अनि त्यो 10 ल्यापटप खरिद गर्न के कस्ता मापदण्ड हेर्ने, स्टोरेज कति हेर्ने होइन, अनि त्यसको स्पेसिफिकेसन के हेर्ने, ब्रान्ड के हेर्ने, यो सबै कुरा चाहिँ यो मापदण्डहरू भयो क्या, मापदण्डहरूको निर्धारण भयो। तेस्रोमा चाहिँ यो तेस्रो चरणमा मापदण्डहरूलाई भार प्रदान गर्ने, प्रोभाइडिङ वेटेज टु यो मापदण्ड वा यसको स्पेसिफिकेसन वा अघि हामीले जुन स्ट्यान्डर्ड तयार गरेका छौँ नि, त्यो स्ट्यान्डर्डमा अब वेटेज दिनु पऱ्यो, कसले कति भार पाउने भनेर चाहिँ वेटेज दिनु पऱ्यो, त्यो चाहिँ तेस्रो चरणमा हुन्छ। अनि त्यो वेटेज चाहिँ जस्तो हामीलाई के महत्त्वपूर्ण हो, ब्रान्ड छान्नु पर्नेछ भने ब्रान्डमा ज्यादा वेटेज दिनु पऱ्यो होइन, त्यसको आफ्टर सेल सर्भिस छान्नुपर्ने छ भने आफ्टर सेल सर्भिसमा, यही मैले ल्यापटप खरिदको कुरा गरेको, अर्को मेमोरीमा धेर दिनुपर्ने छ भने मेमोरीमा, अरू स्पेसिफिकेसन प्रोसेसिङमा ध्यान दिनु छ भने प्रोसेसिङ हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुने, त्यो प्रोसेसरमा ज्यादा वेटेज दिनु पऱ्यो, यो चाहिँ तेस्रो चरणमा। चौथो चरणमा विकल्पहरूको विकास गर्ने, आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ्स। अब त्यो समस्या समाधान गर्न विभिन्न विकल्पहरू हुनसक्छ, जस्तो ल्यापटप खरिद गर्ने भने डेलको ल्यापटप हुनसक्छ, एसरको ल्यापटप हुनसक्छ, लेनोभोको ल्यापटप हुनसक्छ। यो विभिन्न विकल्पहरूको विकास गर्ने, विकल्पहरूको छनौट गर्ने काम हामी यसमा गर्छौँ। त्यस पछाडि अर्को विकल्पहरूको विश्लेषण गर्ने, यसरी आइसकेका विकल्पहरू, डेल आयो, लेनोभो आयो होइन, एसर आयो, यो ल्यापटप खरिद गर्ने केसमा
एक्जाम्पल सहित दिनुपर्छ यसलाई. आयो भने अब त्यसमा सबभन्दा राम्रो कुन छ, डेल राम्रो छ कि लेनोभो राम्रो छ कि अर्को तोसिबाको राम्रो छ कि, यिनीहरूको चाहिँ विश्लेषण गर्ने. हाम्रो अपेक्षा के छ, आवश्यकता के छ, स्रोत साधन कति छ, यो तिनटैको आधारमा अब त्यसमा सबभन्दा राम्रो ब्रान्ड कुन अनि हामीले किन्नुपर्ने ब्रान्ड कुन, यसरी हामी छनौट गर्छौँ. त्यस पछाडि विकल्पहरूको छनौट गर्ने, अर्को छैटौँ चरणमा विकल्पहरूको छनौट गर्ने, यसमध्ये उत्तम विकल्प क्या. जस्तो डेल किन्ने भने डेल अब हामीले छान्नु पऱ्यो, यदि लेनोभो किन्ने भने लेनोभो हामीले छान्नु पऱ्यो, एसर किन्ने भने एसर छान्नु पऱ्यो. यो चाहिँ छैटौँ चरणमा भयो. सातौँ चरणमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, हाम्रो पर्चेस डिसिजन हो भने पर्चेस बाई डिसिजन हो भने बाईको अब इम्प्लिमेन्टेसन जाने, त्यो निर्णय चाहिँ कार्यान्वयनमा जाने. अनि आठौँ चरणमा अनुगमन गर्ने, हामीले गरेको निर्णय ठिक छ कि छैन, हाम्रो सुरुको अपेक्षा के थियो र अहिलेको चाहिँ कस्तो खालको त्यसले रिजल्ट दियो, त्यो दुइटाको बारेमा हेर्ने, यसरी हामी भन्न सक्छौँ. अब निर्णय निर्माणमा देखिएका समस्याहरू भनेर चाहिँ ब्याङ्कमा निर्णय निर्माणमा के कस्तो समस्या छ भनौँ भने, एउटा त डिले डिसिजन, डिले अर नो डिसिजन, निर्णय हुन ढिला हुन्छ कि निर्णय नै हुँदैन, यो चाहिँ सबभन्दा ठुलो समस्या एक. दोस्रो, तथ्यमा आधारित र व्यवस्थापन सूचना प्रणालीमा आधारित भएर निर्णय हुँदैन, इभिडेन्स ल्याक अफ इभिडेन्स बेस एन्ड एमआइएस बेस्ड डिसिजन मेकिङ, यो दोस्रो समस्या. अर्को चाहिँ निर्णयमा केन्द्रीकृत हुन्छ, सहभागिताको अभाव हुन्छ, है, ल्याक अफ पार्टिसिपेसन इन डिसिजन मेकिङ. तेस्रो समस्या चाहिँ निर्णय कार्यान्वयनमा सम्बन्धित पक्षले को विश्वसनीयता हुँदैन, ल्याक अफ ट्रस्ट अफ स्टेक होल्डर वाइल इम्प्लिमेन्टिङ द डिसिजन, पाँच नम्बरमा भयो. अब छ नम्बरमा चाहिँ निर्णय कार्यान्वयनका लागि स्रोत साधनको अभाव वा स्रोत साधनको प्रभावकारी परिचालनको अभाव, ल्याक अफ इफेक्टिभ मोबिलाइजेसन अफ रिसोर्सेस टु टेक टु इम्प्लिमेन्ट द डिसिजन, यो भयो. अनि अर्को चाहिँ यसमा प्रमुख समस्या भनेको निर्णय निर्माण पश्चात त्यसको प्रभावकारी अनुगमन हुँदैन, ल्याक अफ इफेक्टिभ मोनिटरिङ एन्ड इभ्यालुएसन इन इम्प्लिमेन्टेसन अफ डिसिजन, यो भयो डिसिजन मेकिङमा समस्याहरू. निर्णय निर्माणकामा ध्यान दिनुपर्ने कुरा भनौँ भने चाहिँ एउटा ध्यान दिनुपर्ने तथ्यमा आधारित इन्फर्मेसन बेस्ड डिसिजन ध्यान दिनुपर्ने, अर्को एमआइएसलाई ध्यान दिनुपर्छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई, अर्को प्रतिस्पर्धी विश्लेषण गर्नुपर्छ, कम्पिटेटिभ एनालिसिस, अर्को मार्केट एनालिसिस गर्नुपर्छ, मार्केट विश्लेषण, बजार विश्लेषण गर्नुपर्छ, अर्को चाहिँ आन्तरिक क्षमता के छ, इन्टर्नल रिसोर्सेस कति छ त्यो हेर्नुपर्छ, अर्को इम्प्लिमेन्टेसनको एक्सन प्लान हेर्नुपर्छ, कार्यान्वयनको कार्यनीति हेर्नुपर्छ, अर्को म्यानेजमेन्टको क्यापासिटी हेर्नुपर्छ, व्यवस्थापनको क्षमता, अर्को मातहतका कर्मचारीको क्षमता हेर्नुपर्छ, क्यापासिटी अफ लोअर लेभल स्टाफ, अर्को सङ्गठनात्मक संस्कार कस्तो छ हेर्नुपर्छ, अर्गनाइजेसनल कल्चर, अर्को सङ्गठनात्मक वातावरण कस्तो छ त्यो हेर्नुपर्छ, अर्गनाइजेसनल इन्भाइरोमेन्ट, इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्ट कस्तो छ त्यो हेर्नुपर्छ, यो चाहिँ डिसिजन मेकिङमा ध्यान दिनुपर्ने. अनि अर्को ध्यान दिनुपर्ने रुल्स एन्ड रेगुलेसन्स, नियम कानुन र पद्धति कस्तो छ त्यसलाई हेर्नुपर्छ. अब अर्को चाहिँ यसमा जस्तो कि निर्णय निर्माणकामा लाई कसरी प्रभावकारी बनाउने भन्ने, तथ्यमा आधारित निर्णय गर्ने, सहभागिता जुटाउने, औजारहरूको प्रयोग गर्ने, यो चाहिँ निर्णय निर्माणमा कसरी निर्णय निर्माणलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा, अहिले समस्या छ, त्यस समस्यालाई नै ध्यान दिनु पर्यो. डिसिजन मेकिङको इम्पोर्टेन्स कोही कसलाई सोध्न सक्छ, निर्णय निर्माणको महत्त्व. एउटा चाहिँ यो निर्णय निर्माणले व्यवस्थापकीय क्षमता वृद्धि गर्छ, इन्हान्स म्यानेजरल क्यापासिटी एक. दोस्रोमा स्रोत साधनको परिचालनमा कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययता ल्याउँछ, इन्हान्स इफिसियन्सी इफेक्टिभनेस इन रिसोर्स मोबिलाइजेसन. तेस्रो चाहिँ व्यवस्थापन र कर्मचारीको बिचमा समन्वय र सहभागिता बढाउँछ. चौथो इन्हान्स कोअपरेसन बिट्विन म्यानेजमेन्ट एन्ड इम्प्लोइज. अर्को चाहिँ सङ्गठनको प्रतिष्ठा बढाउँछ, इन्हान्स इमेज अफ अर्गनाइजेसन. अर्को सङ्गठनको आन्तरिक र बाह्य हस्तक्षेपलाई न्यूनीकरण गर्छ, मिनिमाइजिङ इन्टरनल एन्ड एक्सटर्नल इन्टरभेन्सन. अर्को चाहिँ सङ्गठनको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्छ, इन्हान्स कम्पिटेटिभ एडभान्टेज टु अर्गनाइजेसन. अर्को सङ्गठनको दूरदृष्टि ध्येय प्राप्तिमा सहयोग गर्छ, हेल्प्स इन एचिभिङ मिसन भिजन अब्जेक्टिभ अफ अर्गनाइजेसन. हो, यिनीहरू चाहिँ यो डिसिजन मेकिङको, निर्णय निर्माणको महत्त्वहरू भयो.
अब कोही बेला निर्णय निर्माण क्षमता कसरी प्रवर्धन गर्ने भन्ने हुन्छ। निर्णय निर्माण क्षमता भनेको चाहिँ निर्णयकर्ताको निर्णय निर्माण गर्न सक्ने उसको आन्तरिक सबलता हो क्या। निर्णय निर्माण क्षमता कसरी प्रवर्धन गर्ने भन्दा कानुन नीतिलाई परिमार्जन गरेर मोडिफाइङ रुल्स एन्ड रेगुलेसन्स, अर्को उपयुक्त वातावरण सिर्जना गरेर इफेक्टिभ इन्भाइरोमेन्ट, अर्को क्रिएटिङ इफेक्टिभ इन्भाइरोमेन्ट, अर्को मातहतका कर्मचारी र नेतृत्वको क्षमता प्रवर्धन गरेर इनहान्सिङ क्यापासिटी अफ म्यानेजमेन्ट एन्ड फलोवर्स, अर्को सङ्गठनात्मक संस्कारमा सुधार गरेर इम्प्रुभिङ इन अर्गनाइजेसनल कल्चर, अर्को तथ्य र सूचनाहरूको सङ्कलन गरेर कलेक्सन अफ इन्फर्मेसन एन्ड इभिडेन्स, अर्को चाहिँ निर्णय कार्यान्वयनका लागि पर्याप्त स्रोत र साधन विनियोजन गरेर फर्मुलेटिङ इफेक्टिभ रिसोर्सेस इन डिसिजन मेकिङ। सो यति नै हो यो निर्णयसँग सम्बन्धित प्रश्नहरू आउने। निर्णयको प्रकार भनौँ भने कोही बेला कार्यक्रममा आधारित निर्णय प्रोग्राम बेस्ड डिसिजन, अर्को गैर कार्यक्रममा आधारित डिसिजन नन प्रोग्राम बेस्ड डिसिजन, यसरी हामीले डिसिजनलाई छुट्याउन सक्छौँ। यही हो डिसिजन मेकिङमा यहाँलाई आउन सक्ने क्वेसन। डिसिजन मेकिङ के हो, डिसिजन मेकिङमा के कस्ता समस्याहरू छन्, यसका प्रक्रिया के हुन्, यहाँलाई आउन सक्छ। ल, आजको हाम्रो टपिक यहीँ अन्त्य गरौँ है। डिसिजन मेकिङको यहाँहरूको केही यहाँहरूलाई लागेका अरू टपिकहरू हामी अघिल्लो अरू अरू दिनमा छलफल गर्नेछौँ। यो बजेटको चाहिँ म कुरा भोलिको क्लासमा गर्छु। बजेट के हो, होइन, बजेटका विशेषताहरू के हुन्, वा हाम्रो बजेट कस्तो खालको बजेट आएको छ, यसको चाहिँ भोलिको भिडियोमा म गर्नेछु। आजै गर्ने थिएँ, अब आज लगभग मैले यसो बजेटलाई अध्ययन गरिसकेको छु, त्यसलाई म भोलिको भिडियोमा तपाईँहरूसँग कुरा गर्छु। बजेटका तथ्यहरूको आधारमा चाहिँ यहाँहरू अध्ययनरत हुनुहोस्, होइन, लेखेर तयारी गर्नुहोस्, आफ्नो कम्प्रिहेन्सिभ नोट तयार गर्नुहोस्, ग्याजेट म्यानेजमेन्ट गर्नुहोस्, अरू कुराहरू सबै व्यवस्थापन गर्नुहोस्, राम्रोसँग पढ्नुहोस् है। अब यो कृषि विकास ब्याङ्कको चाहिँ हाम्रो स्मार्ट जिकेमा क्लास चलिरहेको छ। आज भोलितिर हामी यो एडमिसन बन्द गरिदिन्छौँ, अब आज या भोलि भोलिसम्ममा एडमिसन बन्द गरिदिन्छौँ, किनकि नयाँ स्टुडेन्ट आएर फेरि रणबुल्लमा पर्छ, त्यो इफेक्टिभ हुँदैन। अरू अरू क्लासहरू चाहिँ पछि आरबिबी वा एडिबिएल अरू अरू भविष्यमा पनि हुनसक्छ। त्यही भएर यहाँलाई त्यो क्लास लिन एकचोटि मन छ भने आज भोलिसम्ममा स्मार्ट जिकेमा सम्पर्क गर्नुहोस्, अदरवाइज त्यो सकिहाल्छ। नभए घरमै बसेर तयारी गर्नु केही छैन, समस्या केही छैन, आफैले तयारी गर्ने हो, आफ्नो तयारी आफै गर्नुपर्छ क्या। आफैले पढ्ने हो, आफैले जाँच दिने हो, र नाम वृत्ति विकास पनि आफैले गर्ने हो। ल, हस् त, आजको क्लास यहाँ हामी अन्त्य गर्छौँ। हस् त, धन्यवाद, भोलि भेटौँला।